नमस्ते साथीहरू, आजको यस भिडियोमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामीले यही असारको 1 गतेबाट 6 गतेसम्मका लागि खुल्न गइरहेको एउटा एकदमै राम्रो लघुवित्त कम्पनीको आइपिओ र सो कम्पनीको वित्तीय अवस्थाका बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसैले आजको यस भिडियोलाई अन्त्यसम्म हेरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै सेयरसँग सम्बन्धित भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। त लागु आजको विषयवस्तुतर्फ। साथीहरू, यही असारको 1 गतेबाट 6 गतेसम्म र ढिलामा असारको 15 गतेसम्मका लागि आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। सो यस कम्पनीको प्रति सेयर अङ्कित मूल्य रु 100, दरका 67,000 किता, साधारण सेयर, आम सर्वसाधारण तथा कर्मचारी र सामूहिक लगानी कोषका लागि खुल्न गइरहेको छ, जसमा 0.5% अर्थात् 1,035 किता साधारण सेयर कर्मचारी र 5% अर्थात् 3,350 किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने बाँकी 62,615 किता साधारण सेयर आम सर्वसाधारणका लागि खुल्न गइरहेको छ। त्यसै साथीहरू, यस कम्पनीको विस्तृतमा कुरा गर्नुपर्दा यस कम्पनी वा संस्थाको नाम आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जुन कम्पनी एन 2063 अन्तर्गत र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन 2073 अन्तर्गत स्थापित कम्पनी वा संस्था रहेको छ। साथीहरू, यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान बागमती प्रदेश भरि नै रहेको छ र जसमा 1 प्रधान कार्यालय र 7 शाखाहरू गरी जम्मा 8 कार्यालयहरू यस कम्पनीको रहेको छ र यस कम्पनीको स्थापना विक्रमसम्म 2075 2 महिना 9 गते भएको थियो। र अब यस कम्पनीको उद्देश्यहरूको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको उद्देश्यहरूमा वित्तीय संस्थाको संरक्षण र सम्वर्धन गर्दै स्वस्थ प्रतिस्पर्धाबाट सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो वित्तीय मध्यस्थता सेवा उपलब्ध गराउने यस कम्पनीको उद्देश्य रहेको छ। त्यस्तै स्वरोजगार तथा आय आर्जनका लागि कृषि, घरेलु, उद्यान, सेवा, व्यापार आदि क्षेत्रको विकासमा गतिशीलता ल्याउन सहयोग पुर्याउने पनि उद्देश्यमा रहेको छ। त्यस्तै यस कम्पनीको वित्तीय सेवामा जोखिम कम गर्दै वित्तीय क्षेत्रको उदारीकरणमा मद्दत पुर्याई र देशको अर्थतन्त्रलाई सबल तथा सुदृढ बनाउन सहयोग पुर्याउने जस्ता उद्देश्यहरू यस कम्पनीको उद्देश्यहरूमा रहेको छ। साथीहरू, यसपछि हामीले यस कम्पनीको पुँजी संरचनाको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको पुँजी संरचनामा संस्थापकतर्फ 67.63% रहेको छ भने सर्वसाधारणमा 32.37% पुँजी रहेको छ। त्यस्तै यस कम्पनीको अधिकृत पुँजी रु 4 करोड रहेको छ भने जारी पुँजी रु 2.07 करोड रहेको छ। त्यस्तै यस कम्पनीको चुक्ता पुँजी रु 1.40 करोड रहेको छ, जुन आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी रु 2.07 करोड पुग्ने अनुमान गरिएको छ। साथीहरू, यस कम्पनीको सञ्चालक समितिको संरचनाका बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको सञ्चालक समितिकोमा संस्थापक समूहबाट 4 जना, सर्वसाधारण सेयरधारीबाट 2 जना र स्वतन्त्र विशेषज्ञबाट 1 जना गरी जम्मा 7 जना रहने व्यवस्था गरिएको छ भने सञ्चालकहरूको कार्यकाल 4 वर्षको हुने भनिएको छ। त्यसै यस कम्पनीको सञ्चालक तथा आधारभूत सेयरधनीहरूमा संस्थापक सेयरधनीहरूको कुरा गर्नुपर्दा श्री महिला आदर्श सेवा केन्द्र बानेश्वरको नाममा कुल 50,000 किता सेयर संस्थापकको रूपमा रहेको छ। त्यसै श्री गरिमा विकास ब्याङ्क लिमिटेड लाजिमपाटको नाममा कुल 24,000 किता सेयर संस्थापकको रूपमा रहेको छ र बाँकीको व्यक्तिको नाममा रहेको छ। यसपछि साथीहरू, हामीले सञ्चालकहरूको विवरणको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको सञ्चालकहरूमा अध्यक्षको रूपमा श्री सूर्य कुमारी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँको 5,000 किता सेयर यस कम्पनीको नाममा रहेको छ र उहाँ पूर्व निर्देशक ओम हेल्थ क्याम्पसका हुनुहुन्छ भने उहाँ पूर्व अध्यक्ष महिला आदर्श सेवा केन्द्रका हुनुहुन्छ। त्यस्तै यस कम्पनीको सञ्चालकहरूमा श्री निलिमा काप्लेज्यू हुनुहुन्छ। उहाँको यस कम्पनीमा 3,000 किता साधारण सेयर रहेको छ भने उहाँ अध्यक्षका रूपमा मालाश्री काप्ले मेमोरियल ट्रस्टका रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै सञ्चालकहरूमा श्री सुशन कर्मचारी ज्यू हुनुहुन्छ। उहाँको यस कम्पनीमा 4,000 किता सेयर रहेको छ र उहाँ विभिन्न जलविद्युत परियोजनामा कार्यकारी अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै अर्का सञ्चालक श्री प्रभा धितालज्यू हुनुहुन्छ। उहाँको यस कम्पनीमा 2,000
किता शेर रहेको छ र उहाँ यही आदर्श लघुवित्तका सञ्चालकको रूपमा कार्यरत हुनुहुन्छ त्यस्तै अर्का स्वतन्त्र सञ्चालक श्री गोकुल चन्द्र अधिकारी जी हुनुहुन्छ उहाँको यस कम्पनीमा रहेको शेयर देखाइएको छैन तर उहाँ यस बाहेक नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्षको अनुभवी प्राप्त व्यक्तित्व हुनुहुन्छ साथीहरू अन्त्यमा यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको शेयर पुँजी 1,40,00,000 रहेको छ भने यस कम्पनीको जगेडा यस आर्थिक वर्ष 2078-79 83,62,920 रहेको छ त्यसै यस कम्पनीको चालु आर्थिक वर्ष 2078-79 प्रति सेयर नेटवर्थ 156.82 रहेको छ जुन अन्य आर्थिक वर्षभन्दा सबैभन्दा बढी नै हो र यस कम्पनीको इपिएसको कुरा गर्नुपर्दा यस कम्पनीको हालको इपिएस 20.60 रहेको छ यसपछि साथीहरू यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा बिओके क्यापिटल रहेको छ भने यस कम्पनीलाई इक्रा नेपालले रेटिङ प्रदान गर्दा बी प्लस आइएस क्रेडिट रेटिङ प्रदान गरेको छ जसले वित्तीय अवस्थाको दायित्वमा वहन क्षमतामा औसत रहेको देखाउँदछ र यस कम्पनीको सेयर सर्ट टर्मका लागि तपाईँहरूले होल्ड गर्नुभयो वा यस कम्पनीको सेयर तपाईँलाई आइपिओ मार्फत पर्न गयो भने तपाईँहरूले यस कम्पनीको इपिएस र नेटवर्थलाई विश्लेषण गरेर हेर्दा यस कम्पनीको सर्ट टर्ममा तपाईँहरूलाई प्रति किता रु 1,500 2,000 हुने देखिन्छ अर्थात् तपाईँसँग 10 किता सेयर रहेको छ भने तपाईँहरूले सोबाट कम्तीमा पनि 15,000-20,000 यस कम्पनीबाट कमाउन सक्नुहुनेछ त्यसै यस कम्पनीको लङ टर्ममा इपिएस र नेटवर्थलाई केलाउँदाखेरि यस कम्पनीको इपिएस बढ्दो क्रममा रहेको छ र यस कम्पनीले भविष्यमा आफ्नो उद्देश्य प्राप्ति र आफ्नो आर्थिक क्रियाकलापलाई सुधारोन्मुख तरिकाले चलाउन सकेमा यस कम्पनीको लङ टर्ममा तपाईँहरूले यस कम्पनीमा लगानी गरेर बोनस मार्फत तपाईँहरूले फाइदा कमाउन सक्नुहुनेछ साथीहरू अन्त्यमा यस कम्पनीको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस रु 156.82 यसको 3 गुणा अर्थात् रु 470.46 पुग्ने देखिन्छ र यस कम्पनीलाई पहिले नै हामीले भनिसकेका छौँ यस कम्पनीको सेयर तपाईँहरूलाई परिहालेमा वा तपाईँहरूले चाहिँ सेकेन्डरी मार्केटबाट उठाउनु भयो भने कम्तीमा पनि सेकेन्डरी मार्केटमा यस कम्पनीको सेयर करिब 15,000-20,000 10 किता बराबर पुग्न सक्ने देखिन्छ ल त साथीहरू यस भिडियोमा यस आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको फाइनेन्सियल एनालाइसिसको चर्चा यति नै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद